नारदजी महाराजलाई कसैले उत्तर दिएन। सनकादिकले जब त्यसरी भन्नुभयो, नारद यो अनुहार किन यस्तो छ? श्री नारदजी महाराजले भन्नुभयो, प्रभु घटना यस्तो भयो, यस्तो घटित भयो, के गर्ने? श्री सनकादिकले भन्नुभयो, सत्कर्म सूचको नूनम ज्ञान यज्ञो स्मृति बुधैर श्रीमद् भागवतालाप सतो गीत सुकादिभि। जुन आकाशवाणीले सत्कर्मको बारेमा भनेको थियो नि, त्यो सत्कर्म श्रीमद् भागवतको कथा हो। त्यो कथाले हाम्रो जीवन दिव्य हुन्छ, जसलाई भगवान सुखदेवले गायन गर्नुभएको छ। त्यो भागवत ब्रह्म संहिता हो। इदम भागवतम नामम पुराणम ब्रह्म संहितम। संहिताहरूको पनि संहिता हो। त्यो भागवत सुनेपछि सब ठिक हुन्छ। नारदजीले भने, त्यसो भए हजुरले सुनाइदिनुहोस् भागवत। कुमारजीको त 4 भाइ छन्, 4 कुमार, सनक, सनंदन, सनातन और सनत कुमार। ये 4 भाइले कथा कामै कथा सुन्ने सुनाउने। 3 भाइले सुन्ने, 1 भाइले सुनाउने। पालै पालो पालै पालो। और नारद हाम्रो त काम त यो भगवानको नाम लिने, सुनाइदिन्छौं, र कहाँ सुनाउने? गंगाद्वार, कसैले हरिद्वार भन्छन्, कसैले हरद्वार भन्छन्। शिवजीका भक्तहरूले हरद्वार भन्छन्। हर हर महादेव, बद्रीनाथ जाने, केदारनाथ जाने, यो त हरको द्वार हो। शिवजीको मन्दिर जाने द्वार हो हरद्वार। वैष्णव भक्तहरूले भन्छन्, होइन होइन, विष्णुपति गंगा हुन्, हरिद्वार हो, यो त हरि कहाँ पुग्ने द्वार हो। श्री वेदव्यासले लेख्नुभयो, यो विष्णु भक्त र शिव भक्तमा किन उल्झाउने कुरा? गंगाद्वार समीपे तु महाराज तटम आनन्द नामकम। गंगाजीको निकटमा बालुकामा आनन्द नाम गरेको तटमा श्रीमद् भागवतको तयारी गर। त्यसले गर्दा हिमालयका बाबाजीहरू पनि सुन्न आउन पाउँछन् र यता अरू भक्तहरू पनि सुन्न आउन पाउँछन्। दिव्य भागवतको आयोजना भयो। त्यति बेला यति राम्रो व्यवस्था, टेन्ट पण्डाल त हुन्थेन। बालुलाई अलिकति थुपारेर बालुको उच्च आसन बनाइयो। सन्तहरूको त्यो दिव्य परम्परा, जहाँ अहमता थिएन, बनावटीपन थिएन, सजावट थियो, शरीरको होइन, हृदयको सजावट थियो। वृन्दावनमा कुम्भ जाने बेलामा ध्यान दिनु होला, हामीले बिर्से पनि त्यहाँ तटिया स्थान नाम गरेको एउटा आश्रम छ। त्यहाँका वृक्षहरूमा राधा राधा लेखेको पाइन्छ महाराज बेला बेलामा, आफै अटोमेटिक। त्यहाँ भित्र ठाकुरजीकोमा बिजुली छैन, तर बाहिर प्लास्टर छैन, बालु छ। र त्यहाँका जुन महाराजजी हुनुहुन्छ, उहाँ पनि बालुवाकै आसनमा बस्नुहुन्छ। त्यही बालुवा थुपाएर अलिकति उच्च आसन बनाइन्छ, बालुवामै कहिले एउटा बोरा बिछाएर नभए बालुवामै बस्नुहुन्छ। दिव्य सेवा हुन्छ। राधा कृष्णको साँचो वृन्दावनको दर्शन त्यहाँ हुन्छ, पुरानो वृन्दावनको दर्शन। माताहरूलाई शिर ढाक्न अनिवार्य छ, मोबाइलको प्रयोग वर्जित छ त्यो स्थानमा। दिव्य सन्तहरूको दर्शन। वृन्दावन आउनुभयो भने यो कुरा ध्यान दिनु होला। साधुलाई महाराज खूब सम्मान गर्नु, र साधु चिन्न गाह्रो हुन्छ, यहाँ यो पनि ध्यान दिनु होला। साधुहरू त गुप्त रूपमा बसेका हुन्छन्। हामी त बाहिर अलिकति चटक मटक गरेको, तिलक चन्दन लगाएको साधुलाई मात्रै साधु भन्छौँ। यहाँ त गुप्त रूपमा धेरै साधुहरूले भजन गरेका छन्। कति त भगवत प्राप्ति गरिसकेका साधु छन्, जो बौलाहा भएर, भिखारी जस्तो भएर बाटामा फालिएका छन्। दिनभरि बौलाएको नाटक गर्छन्, रातिमा आफ्नो साधना गर्छन्। यानिशा सर्वभूतानाम तस्याम जागृति संयमी। चल रे हंस अमर लोक को, यहाँ कोई नहीं तेरा है। जगवा लोका हुआ अंधेरा, अपना हुआ सवेरा है। प्रिया प्रीतमसँग मिल्ने जब निधिवनमा रास गर्न भगवान कृष्ण आउनुहुन्छ, आज पनि कति बेला कति दिव्य सन्त छन्, गुप्त रूपमा वास गर्ने, उनीहरूले दर्शन पाउँछन्। त्यो योग्यता बनाएका छन्। महाराज सबै सन्त हरिद्वारको त्यो गंगा तटमा उपस्थित हुनुभयो। श्री सनकादिक 4 भाइ कथा वक्ता भएर बस्नुभयो। नारदजी प्रमुख यजमान, प्रमुख श्रोता बन्नुभयो। सबै सन्तहरू बस्नुभयो। भक्ति महारानी वृन्दावनमा थिइन्।
भागवत जी को दिव्य कथा भयो र भक्ति महारानी महाराज हरिद्वारमा पुत्र सहित प्रकट हुनुभयो। भक्ति सुतौतौ तरुणो गृहत्वा, महाराज भक्तिका छोराहरू तरुण अवस्थामा पाएर हरिद्वारमा प्रकट भए। सनकादिकले आदेश दिनुभयो निरन्तरम वैष्णव मानसानी, वैष्णवहरूको मनमा निवास गर भनेर। यसरी यो दिव्य वृन्दावन, यो दिव्य वृन्दावनमा भक्तिको जुन शक्ति छ त्यो वर्णन यहाँ पाइन्छ। भक्ति तरुण अवस्थामा थिइन् यहाँ। श्री नारदजी महाराजलाई बडा आश्चर्य भयो। नारदजी महाराजलाई आश्चर्य भयो। सनकादिकलाई सोध्नु भयो, हरिद्वारमा कथा, वृन्दावनमा भक्ति, बडो गजब भयो। यसरी भक्ति महारानीका पुत्रले हरिद्वारबाट कथा सुन्दा पनि यति प्रभाव पर्दो रहेछ। मलाई खुब प्रभाव पर्छ। यो त केही पनि होइन, तुङ्गभद्रा नदीको तटमा एउटा गाउँ थियो। आत्मदेव नाम गरेका ब्राह्मण थिए। उनकी पत्नी थिइन् धुन्धुली। घरमा सन्तान थिएन, परिवार थिएन। पण्डितजी जानुहुन्थ्यो पूजा गराउन, मान्छेहरूले जिस्काउँथे अरू कहाँ त महाराज छोरा पाउने छोरी पाउने भनेर सन्तान गोपाल यज्ञ गराउनुहुन्छ, आफ्नो घर पनि गर्नु, कुनै सन्तान त बनाउनु। पण्डितजी दुखी भएर वनमा गएका थिए। एकजना सन्तले दुखी भएको पण्डितजीलाई देख्नुभयो। सन्तले मनमा नै सोच्नुभयो वनमा भेट भएका ब्राह्मण देवता छन्, पक्कै पनि भगवत प्राप्तिको इच्छाले आएका होलान्। मैले गएर भजनमा साधनामा हुनुपर्ने नियम बताउँछु, आध्यात्मको केही गुण बताउँछु, जसले गर्दा पण्डितजीले छिटो भगवत प्राप्ति गर्लान्। सन्त पुग्नुभयो ब्राह्मण देवता वनमा कसरी? ब्राह्मण देवताले भन्नुभयो मलाई पुत्र चाहियो। सन्तले भने अरे ब्राह्मण, मैले सोचेको थिएँ हजुरलाई भगवत प्राप्तिको कामना होला, तर हजुरलाई त पुत्र प्राप्तिको कामना छ। राम राम, यो गृहस्थ बेकार हो। यहाँ कोही सुखी छैन, सबै सुखी भएको अनुभव त गर्दैनन् भनौँ, अभिनय गर्छन् भनौँ। कोही तन दुखी, कोही मन दुखी, कोई तन दुखी, कोई मन दुखी। कोई तन दुखी, कोई मन दुखी, कोई धन बिन रहत उदास। थोड़े थोड़े सब दुखी, सुखी राम के दास। कोई तन दुखी, सम्पत्ति छ, परिवारले खूब माया गर्छन्, तर माइग्रेन छ, टाउको दुखेको दुखै गर्छ। तन दुखी भयो कि भैया? खुट्टाले यसो हिँडौ भने हिँड्नै मान्दैन। ग्यास्ट्रिकले सताउँछ, ढाड दुख्छ, तन दुखी। कसैलाई फेरि यो केही पनि हुँदैन। कोही मन दुखी, शरीर ठिक छ, चकाचक भोजन गर्न पनि मन लाग्छ। मिठाई खान थाल्यो भने लगभग डोडा बर्फी भइहाल्यो भने त 5-10 पनि खाइन्छ। र पनि मनमा शान्ति भएन भने कोही मन दुखी। भोक लागेको बेलामा आज काजु बर्फी भयो भने त विष्णु भैयाले त पुरा हो। देखो खुद ही अपनी बेइज्जती कर रहे, मैं तो कुछ नहीं बोल। हसी को पोल खोल्न छ भने आधा भनिदिएपछि आधा आफै आउँछ। तन त ठिक छ, ढुङ्गो खाए पनि पचाउँछ, मान सम्मान छ, ऐश्वर्य छ, सब कुछ छ, मन दुखी छ। मनले भने जस्तो हुँदैन। कोही तन दुखी, कोही मन दुखी। कोही को तन पनि ठिक छ, मन पनि ठिक छ, धन छैन। तन राम्रो छ, सजाउन महाराज अर्डर गर्नुपर्छ अनलाइन, क्रेडिट कार्डमा ब्यालेन्स छैन। अब के गर्ने? पैसा भए त खूब मगाउँथे महाराज, खूब श्रृंगार गर्थे, खूब खान्थे,
खूब दान करते, नाम कमाते। दुखी होने अलग अलग मात्र कोई न कोई कहीं न कहीं विषय वाला दुखी छ। कोई तन बाटा दुखी छ, कोई मन बाटा दुखी छ, कोई धन बाटा दुखी छ। बोले थोड़े थोड़े सब दुखी, थोड़े थोड़े सबै दुखी छन्, सुखी को छ? बोले सुखी राम का दास। ती मस्त मौला साधुहरू जसलाई कसैको चिन्ता छैन, उनीहरू सुखी छन्। जो राम का दास, आफूलाई दासत्व भाव जसले स्वीकार गर्यो उनी सुखी छन्। यो सुखी तो दिखने मात्र हो के। संत भगवानले भन्छन् दीन कहे धनवान सुखी, धनवान कहे सुख राजा को भारी, राजा कहे महाराज सुखी, महाराज कहे सुख इंद्र को भारी, इंद्र कहे चतुरानन सुखी, चतुरानन कहे सुख शंभु को भारी। तुलसीदास विचार करे, हरि भजन बिना सब जीव दुखा। महाराज दीन कहे धनवान सुखी। जोसँग पैसा छैन नि, दुखिया छ नि, उसले देख्छ यो धनवान सुखी छ। तर के वास्तवमा त्यो धनवान सुखी छ त? धनवान सुखी कम नै हुन्छन्, मैले देखेको अनुभव। भगवत कृपाले यति विश्व अलिअलि घुमियो, अनेक भक्तहरूको घर गइन्छ, कहिले कहिले नवीन ठाउँमा गइन्छ। एकजना भक्तले बोलाएर आफ्नो भवन देखाए, महाराज जी 20 करोड रुपैयाँ खर्च गरेर बनाए घर, बडा सुन्दर छ। घर देखाए, महाराज जी यसमा यो जापानबाट मगाएको, यो अस्ट्रेलियाबाट मगाएको, सब इम्पोर्टेड। महाराज के भन्छन् विष्णुजी? इम्पोर्टेड। अच्छा अच्छा अच्छा, अब मैले त केही गर्नु पर्दैन, त्यही भएर थाहा पनि छैन। अब लगाउने यही धोती कुर्ता हो, बजारमा गए पाइहालिन्छ, न रोज्न पर्छ न कि खोज्न पर्छ। अब त्यो इम्पोर्ट एक्सपोर्ट आउँदैन आफूलाई, त्यसैले यो राम्रो त नराम्रो पनि भन्नु पर्दैन। त्यही सधैँ सेतो कपडा लगाउने महाराज, एक थान दिए काम चल्छ। इम्पोर्ट महाराज जी, यो सुन्दर, यो श्रृंगार, यो सजावट, करोडौं रुपैयाँ खर्च भएको महल देखाए अनि आफ्नो बेडरुम देखाउन लिएर गए। यो विशेष छ महाराज जी, यो मेरो जुन पलङ छ यो इलेक्ट्रिक हो, यसमा बिजुली फिटिङ छ, तर करेन्ट लाग्दैन, चिन्ता नमान्नु। जाडामा तातो हुन्छ, गर्मीमा चिसो हुन्छ। मैले वाह भाइ गजब छ, यस्तो व्यवस्थित। अरे महाराज खर्च गरेको छु, जिन्दगीको कमाई लगाएको हो। मैले भने वाह बहुत बढिया। हेरे साइडको टेबलमा एउटा सिसा देखेँ, यो के हो? यो सिसाको डिब्बा महाराज जी स्लिपिङ ट्याब्लेट हो। एउटा ट्याब्लेट नखाएसम्म निद लाग्दैन। मैले भने अरे भाइ, हामी फक्कडलाई जहाँ सुताइदेऊ भुइँमा त्यही निद लाग्छ। यो 20 करोडको महल बनाएर के फाइदा जब निद पनि लाग्दैन। अगाडि बढिया महाराज मूंग दालको हलुवा छ, डाक्टरले भन्छ हलुवा हेर्न पाइन्छ, खान पाइँदैन। बीपी बहुत बढेको छ, गुलियो त हेर्नु पनि नै, महाराज सुगर लेभल चढ्छ। पैसा त छ, तन दुखी भयो कि भएन? शरीरले ध्यान साथ दिएको छैन। सुखा रोटी त्यो पनि महाराज राम्रोसँग नजानेको दालमा। मसाला खाना हुँदैन, चटपटा खाना हुँदैन, मिठो खाना हुँदैन धेरै। तो महाराज नियम अरे जानु गरीब किसानको घरमा गएर हेर्नु, उसले भोजन गरेको या थाल महाराज भरेर खूब प्रसादी लिन्छ, खूब दूध दही घिउ जति खाए पनि पच्छ। तन दुखी। दिनले भन्छ सेठ सुखी, सेठले भन्छ म के को सुखी। कहिले इन्कम टैक्स, कहिले सेल टैक्स, कहिले भ्याट, कहिले के यो के दिक्कत हो भैया? म दुखी छु, मलाई त यो ट्याक्सले रोउँछ। सरकारको पैसा कमाएर कता लुकाउनेहरूको टेन्सन छ मलाई। खान पनि हुँदैन,
सुखी को छ दीन कहे धनवान सुखी, धनवान कहे सुख राजा को भारी। सुखी त यी नेता मन्त्रीहरू छन्, राजाहरू छन्। यिनीहरूलाई कसैको डर छैन, कसैको पीर छैन, मजाले कमाएका छन्, लुटेका छन्, आनन्द लिएका छन्। नेताहरूले भने हामीलाई आजकल सुख छैन, सुख त पहिलाका राजाहरूलाई हुन्थ्यो, बाँचुन्जेल सत्ता पाउँथे, राजा हुन्थे। हाम्रो त 5 वर्षमा कसले कति बेला कुर्ची तान्दिने हो। त्यहीमाथि हाम्रो नेपालको त कुरै नगर्यो महाराज, कति बेला कुर्ची हट्यो तलबाट थाहा पनि पाउँदैन। गाह्रो छ। सुखी त पहिलाका राजा थिए, बाँचुन्जेल राज पाउँथे। ती पहिलाका राजाले भने अरे हामी के सुखी, 100 वर्षको आयु हुन्छ, 50 वर्ष सुतेर बिताइन्छ, 10-20 वर्ष बाल्य अवस्थामा गयो, आफ्नो भोग रजाई धेरै गर्न पाइएन। सुखी त इन्द्र छन्, सूर्यका राजा, दिव्य महाराज 100 वर्ष पाउँछन्। इन्द्रले भने म कहाँ सुखी छु, कसैले धेरै महाराज यज्ञ आदि कर्म गर्यो भने यो मेरो पद पनि जान्छ। सुखी त ब्रह्माजी हुनुहुन्छ। कुरो कहाँ पुग्यो? ब्रह्माजीमा। ब्रह्माजीले भन्नुभयो हे भला मनुष्यहरू, म सुखी। देखेका छौ 7 अरब मान्छे छन्, सबैको अलग अलग फिंगर प्रिन्ट बनाएको छु। निद लाग्दैन मलाई। मेरो क्रिएसन हेर, सबैको अलग अलग अनुहार बनाएको छु। आई रेटिना अलग स्क्यान गर्नुपर्छ, फिंगर प्रिन्ट अलग, हात अलग, पाउ अलग, अनुहार अलग महाराज। झप्पा आँखा चाहिँ जुडवा हुने डर हुन्छ। मलाई सुख छ। सुख त शङ्करजीलाई छ। मैले जे बनाए पनि संहार गर्ने काम गर्नुहुन्छ, ठिक छ, जे आए पनि ठिकै छ। तुलसीदासजीले भन्नुहुन्छ यो त एक अर्कालाई सुखी देख्ने कुरा मात्रै हो, तर सुखी त केवल भगवानको भजन गर्ने भगवानको भक्त छ। बाँकी सब अर्काले अर्काको सुख, अर्काले अर्काको सुख देख्ने हो। वास्तवमा सुखी कोही छैन संसारमा। त्यसैले हे विप्रदेव, हे ब्राह्मण देवता, तिमी यो पुत्रको चक्करमा नपर। छोराछोरी पाएर कसले सुख पाएका छन्? हाम्रो नेपालमा त सोध्नै परेन। अलि धेरै पढे भने अब घरै बस्दैन। अब छोडौँ यो कुरा, नगरौँ, अहिले फेरि गरौँला कुनै दिन। त कसै यो सत्य हो, ध्रुव सत्य हो। व्यक्तिले स्वयंको कर्म फल भोग्छ, कसैले कसैको साथ दिँदैन। र पण्डितजी महाराज पुत्रको आशामा एकदम हातिएको हुनुहुन्थ्यो, मान्नु भएन। भन्नुभयो या मलाई एउटा पुत्र दिनु सन्त भगवान, किनभने साधुको प्रसादले असम्भव पनि सम्भव हुन सक्छ। एउटा पुत्र रत्न दिनुहोस्। दिन सक्नुहुन्न भने म यही मरिदिन्छु। धम्की दिनुभयो ब्राह्मण देवताले। धम्की दिएपछि त महाराज मान्नै पर्यो, नमाने भयो त भएन। धम्की दिएपछि महाराज ब्रह्म हत्याको पापको डरले एउटा फल दिनुभयो। ब्राह्मण देवता 7 जन्मसम्म पुत्र सुख छैन र पनि मान्नु भएन। यो फल लैजानुहोस्। ब्राह्मण देवताले फल लिएर गए, पत्नीलाई दिए। पत्नी धुन्धुली, मन महाराज बडा खतरनाक थियो। खाउँ कि नखाउँ, खाएँ भने साँच्चै म गर्भवती भएँ भने पेट ठुलो हुन्छ, हिँड्न सक्दिनँ। अब घर अरू कोही छैन, नन्दा माजुलाई बोलाउनु पर्यो। हिँड्न नसकेपछि दुधवालाको बिल तिर्न पर्ला, सब्जीको पैसा तिर्न पर्ला, आलमारीको चाबी दिनु पर्यो। त्यही बेलामा खुसुक्क 10 रुपियाँ लुकायो भने त बर्बाद भयो। अब पुरानो जमाना खरको छानो हुने महाराज, गल्तीले गाउँमा आगो लागिहाल्यो भने सब त भाग्छन्। म अलि धेरै मोटी भए पनि भाग्न सक्दिनँ। अर्को कुरा, यी बाबाजीहरूको केही भर छैन आजकलका महाराज। यी बाबाले कस्तो जादु मन्त्र तन्त्र गरेर महाराज फल दिए, के थाहा हुन्छ। बडा मनमा कुरा खेलाएकी थिइन्। पतिलाई भनिन्, छिमेकीलाई सुनाइन्। छिमेकीले भनिन् जे मन लाग्यो त्यही गर। बहिनी आइन्। बहिनीले भनिन् दिदी तिम्रो घरमा खाना बहुत छ, खाने मान्छे छैनन्। मेरो घरमा खाना कम छ, खाने मान्छे धेरै छन्, खाने कुरा कम छ। म गर्भवती छु, हजुरले गर्भवती भएको एक्टिङ गर्नुहोस्, यो फल गाईलाई दिनुहोस्, म मेरो पुत्र हुने बित्तिकै हजुरलाई दिन्छु।
अब बिचारा पण्डितजी त सीधा साधा आफ्नो पूजा पाठमा जाने, यता माताजीले पटुका बाँध्न थाल्नुभयो महाराज। अलिकति मोटी बढ्दै बढ्दै एक दिन पण्डितजी महाराज हजुर त पिताजी बन्नुभयो भनेर महाराज समाचार पठाउनु भयो। पण्डितजी पूजामा जानुभएको थियो, फर्किनु भयो, बहिनीको छोरो भन्ने थाहा भएन। ब्राह्मणहरूलाई बोलाउनु भयो। नाल छेदन भन्दा पहिला दान गर्ने प्रचलन थियो। सूतक लाग्दैन, नाल छेदन भन्दा पहिला सूतक लाग्दैन। त्यति बेला दान पुण्य गर्ने विधान छ, शास्त्रमा पनि छ। तर आजकल त यो तत्काल बच्चा जन्मिने बित्तिकै सूतक लाग्छ भन्ने कुरा हुन्छ कि त्यस्तो छैन। पहिला नियम के थियो भने बालकले या बालिकाले जन्म लिने बित्तिकै ब्राह्मणहरूलाई बोलाएर अलिकति दान गर्ने, अलिकति स्वस्ति वाचन गर्ने, तत्पश्चात नालच्छेदन गर्ने। त्यो किनभने यो प्रसङ्ग त भगवान कृष्णको जन्ममा पनि आउँछ। नन्दस्त्वात्मज उत्पन्ना जाता लादो महामन आहुह्य विप्रान वेद ज्ञान स्नातः शुचिरलङ्कृता। पुत्र जन्मेको थाहा पाउने बित्तिकै नन्द बाबा गएर यमुनामा स्नान गरेर आएर दान पुण्य गर्नुभयो भन्ने प्रसङ्ग भागवतमा छ। नालच्छेदन भन्दा पहिला सूतक लाग्दैन। महाराज यहाँ पनि पण्डितजीले दान पुण्य गर्नुभयो। अब निवारण गर्ने बेला भयो 11 दिनमा। महाराज पण्डितजीले भन्नुभयो मेरो नाम आत्मदेव त मेरो छोराको नाम परमात्मा देव त कमसे कम राख्नु पर्यो, आफ्नो लेभलको नाम त हुनु पर्यो। पत्नीले भनिन् वा रे महाराज यतिका महिनासम्म मैले कोखमा राख्ने, नाम हजुरले राख्ने। डरता क्या नहीं करता, क्या पंडित जी मरता क्या नहीं करता। जी हुजूर तो करना पड़ेगा, जितना ही बड़ा प्राइम मिनिस्टर हो। तो महाराज पत्नीले भनेपछि कसरी नमान्नु, मान्नै पर्यो। त श्री आत्मदेव पण्डितजीले भन्नुभयो ठिक छ पत्नी धुन्धुली तिमीले आफ्नो मर्जीले नाम राख। त उनले पनि मेरो नाम धुन्धुली, मेरो छोराको नाम धुन्धुकारी। ठिक छ, त्यो पनि ठिक छ, केही भएन। अब धुन्धुली अनि धुन्धुकारीको त प्रेम बढ्यो। केटाकेटीमा आमाले छोरालाई मताइन्। पिताजीको संस्कारबाट बाहिर गयो। केही समयमा त्यो गाईलाई जुन फल खुवाइएको थियो त्यो गाईले पनि एउटा बालकलाई जन्म दियो। कान मात्रै गाईको जस्तो शरीर मनुष्यको। सबै छक्क परे। नाम राख्यो गोकर्ण। गोकर्ण अनि धुन्धुकारी दुईजना बालकहरू पण्डितजीको घरमा ठुला हुन थाले। गोकर्ण पण्डितो ज्ञानी, धुन्धुकारी महाखलप। गोकर्ण पण्डित भए, साधुले दिएको फलबाट प्रकट भएका थिए। धुन्धुकारी बडा दुष्ट भयो। आमालाई सताउँछ, आमाले बिगारिनु पहिला। यो माताहरूमा म चाहिँ के निवेदन गर्न चाहन्छु भने कहिल्यै पनि बच्चाहरूलाई बिगार्नु हुँदैन। शास्त्रले भन्छ लालयत 5 वर्षाणि 10 वर्षाणि ताडयत प्राप्तेतु 16 वर्षे पुत्र मित्र वदाचरे। 5 वर्षसम्म बच्चाले जे भन्यो त्यो मान्नु र 5 देखि 15 सम्म आफूलाई जस्तो बनाउनु छ त्यस्तो बनाउनु, त्यस्तो मनाउनु। जब 16 वर्षको लाग्छ छोरा, पिताले साथी जस्तो व्यवहार गर्नु, आमाले छोरीलाई साथी जस्तो व्यवहार गर्नु। त्यसो भयो भने के हुन्छ, 16 वर्षकी छोरीको मनमा अनेक शङ्का हुन्छन्, त्यो आमाबाट निवारण हुन्छ। छोरा कहीँ कुलतमा फस्छ कि डर भन्ने पिताबाट निवारण हुन्छ। 5 देखि 15 सम्म उनीहरूले भनेको मान्ने होइन, आफूले जस्तो बनाउनु छ। त्यति बेला त्यो बच्चा बिरुवा जस्तो हुन्छ। बिरुवालाई पश्चिम गइरहेको बिरुवालाई हजुरलाई पूर्व मोड्न मन लाग्यो भने एउटा लट्ठी एउटा छडी त्यहाँ राखिदिनु, त्यहाँ बाँधिदिनु, त्यो पूर्वतिर लाग्छ। तर त्यही बिरुवा रुख भएपछि मोड्न खोज्नु भयो भने मोडिँदैन। रुख भएपछि मोड्न खोज्यो भने भाँचिन्छ, छुट्टिन्छ, अलग हुन्छ। घर नभए कोठा खोजेर भाडामा बस्छ। संस्कार दिने बेला भनेको 5 to 15।
यस समयमा यदि सन्ततिलाई उचित संस्कार भयो भने आमाको दुलार, आमाको प्रेम र पिताको गाली दुवै चाहिन्छ। घाम पानी सहने बानी भयो भने व्यक्ति मजबुत बन्छ के। घाम पनि चाहिन्छ, पानी पनि चाहिन्छ, आमाको प्रेमको शीतलता पनि चाहिन्छ, बाउको छडी पनि चाहिन्छ। प्रेमले बच्चालाई बिगार्न सक्छ। मैले प्राय सुनाउने गर्छु, संक्षिप्तमा म सुनाइदिन्छु। म जब बाल्यावस्थामा थिएँ, मैले बाल्यावस्थामा सुनेको एउटा कथा, गाउँमा हजुरबा हजुरआमाको मुखबाट सुनेको, हजुरले पनि सुन्नुभयो होला, तर मलाई सुनाइरहन मन लाग्छ। म 1 मिनटमा पुरा गर्छु। एउटी आमा भोजन गर्न बस्दै गर्दा खुर्सानी खान मन लाग्यो। हजुरलाई सबैलाई थाहा छ। छोरालाई भनिन्, छिमेकीको आँगनमा खुर्सानीको बुटो रहेछ, छिमेकी घरमा रहेनछन्, टिपेर ल्याएर दिए। आमा प्रसन्न भइन्। छोराको दिमागमा के बस्यो? मैले केही ल्याएर दिए आमा खुसी हुनेछ, खुसी हुनेछ। आमाले सोधिन् कहाँबाट ल्याएको? छोराले भन्यो, तर केही भनिन्। आज खुर्सानी छोड्यो, भोलि फल अरू केही छोड्यो, पर्सि कपडा छोड्यो, आमालाई ल्याएर दिन्छ, आमाले खान्छन्, त सोध्दिन, गाली गर्दिनन्, चोर्न हुँदैन भन्दिनन्। पछि ठुलो चोर भएछ, पुलिसले समात्यो। अब अदालतमा केस चल्यो। अब जजले 10 वर्षको कैद सुनाएछ। ठुलो चोरी थियो। त्यति बेला त्यो बालकले भनेछ, जज साहब, म 10 होइन 20 वर्षको कैद स्वीकार गर्छु। एउटा शर्त छ मेरो, एउटा निवेदन छ मेरो। के निवेदन? बोले, मसँगै मेरी आमालाई पनि जेल हुनुपर्छ।